फाइनली मेरो हातमा आज दुईटा DJI को प्रोडक्ट छ। यो हो DJI माइक मिनी र यो हो DJI Osmo मोबाइल 7P। आज म यो दुईटालाई अनबक्सिङ गर्दैछु। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नु होला। मन परेमा आफ्नो साथीभाइहरूलाई सेयर गर्न नबिर्सनु है त। अबदेखि म यो माइकबाट बोल्ने छु ताकि मेरो यो ब्याकग्राउन्डमा जुन नोइजहरू आए नि आगामी दिनमा आउने छैन। र यो गिम्बल हो, यसबाट चाहिँ मैले राम्रो भिडियो निकाल्ने छु, रेकर्ड गर्ने छु। सुरु गरौँ है त। सुरुमा म यो माइक निकालेर देखाउँछु। यो हो मेन, यसभित्र छ हाम्रो माइक। यो हो माइकको कभर, तीनटा छ। यो हो, यसलाई म पहिला यहाँनिर पिल गर्नुपर्छ है। हामी त्यस्तो हुँदो रहेछ। माइक 1, माइक 2, यो चाहिँ मेन होल्डर। यसले चाहिँ दुईटालाई कन्ट्रोल गरिरहेको हुन्छ, दुईटालाई। अनि यसमा म्याग्नेट पनि दिया हुन्छ कि। यो म्याग्नेट चाहिँ यहाँनिर टी सर्टमा राख्ने भित्रबाट, अनि यहाँनिर टाँसिदिने भयो। कस्तो कुल के। अब चाहिँ म दामी भिडियो बनाउँछु कि। अब मेरो साउन्ड क्लियर आउनेछ गाइज। अब म दामीसँग रिभ्यू गर्नेछु। अब म यसलाई चाहिँ फिट गरेर देखाउँछु है। माइकमा फिट गरेर देखाउँछु। यो माइक भयो, फिट भएन, यस्तै फिट गर्ने। अनि हेलो हेलो माइक टेस्टिङ भनेर बोल्ने। सानो मेटल दिएको हुन्छ। यो DJI को मेटल हुन्छ यहाँनिर। यो DJI को मेटल यहाँनिर भित्रपट्टि राख्ने, अनि यसलाई यहाँनिर टाँस्ने। त्यस्तो दामी देखियो। अब मलाई एकदमै सजिलो चाहिँ भिडियो बनाउन। अब म अनबक्सिङ गर्दैछु Osmo मोबाइल 7P। यो चाहिँ गिम्बल हो, मोबाइल ह्यान्डल गर्नको लागि। तपाईँलाई ह्यान्डल गरेर देखाउने छु। मेन यो हुन्छ, त्यसपछि अर्को हुन्छ। यो चाहिँ लाइट हो, चार्ज छैन। यो लाइट हो, यो चाहिँ मोबाइल ह्यान्डल गर्नु चार्ज चाहिँ लाग्यो लगाएर। अनि त्यसपछि यसमा मोबाइल फिट गर्यो हो। अनि त्यसपछि यसलाई यहाँनिर ठ्याक्क यो जोइन्टमा है, यसलाई यहाँनिर हाल्ने, टप्प टालियो। त्यसपछि यसलाई म मुभ गरेर देखाउँछु। यस्तो मजाले मुभ हुन्छ। तल भने तल, साइडमा यस्तै रोटेट हुन्छ। त्यसपछि यसमा मोबाइल, यसमा म लाइट हालेर देखाउँछु। यसमा लाइट पनि फिट गरेर मिल्छ, लाइट पनि आएको हुन्छ। यसमा यो लाइट आएको हुन्छ, यसलाई म फिट गरेर देखाउँछु है। यसको पनि सेम हो, यहाँनिर कनेक्टिङ गर्ने हुन्छ। यसको पनि यहाँनिर साइडमा, यहाँनिर ट्याक्कै यो हालिदिने, ट्याक्कै अन भयो है। त्यसपछि म लाइट हाल्छु, अझै स्पिड बढाउँछु। लाइटको पनि स्पिड बढ्छ। यसरी अन गरेर म आफूतिर पार्छु। सो गाइस, आजको मेरो रिभ्यू यति नै थियो। मैले DJI मिनी माइक अनबक्सिङ गरेँ र Osmo मोबाइल पकेट अनबक्सिङ गरेँ। यो DJI Osmo मोबाइल 7P मा के फिचर छ भन्ने कुरा चाहिँ म नेक्स्ट भिडियोमा बनाउने छु। अब माइक त के भन्नु छ र, एज युजुअल जे हो यहाँ त्यही हो। अब माइक लगाएर आगामी दिनहरूमा भिडियो बनाउने छु है त। यति भन्दै म छुट्टिन चाहन्छु। हस् त, नमस्कार।